हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज चाहिँ हामी विशेष गरेर म्याट्रिक्स अन्तर्गतको चाहिँ अपरेसन अफ म्याट्रिक्स भन्ने विषयमा यो भिडियोमा चर्चा गर्न जाँदैछौँ। र हामीले योभन्दा अगाडि चाहिँ म्याट्रिक्सको कन्सेप्टहरू बुझिसकेका छौँ है। र विशेष गरेर क्लास 10 को लागि चाहिँ मैले यो स्पेसली यो भिडियो लिएर आएको छु र यो 9 क्लासमा पनि छ र 9 क्लासको चाहिँ रिभ्यूकै रूपमा हामी यसलाई हेर्न सक्छौँ र एकदमै सजिलो छ है। यो हामीले अपरेसन अफ म्याट्रिक्स जुन आज पढ्न गइरहेको छौँ एकदमै सजिलो च्याप्टर छ, सजिलो टपिक छ र हामीले योभन्दा अगाडि चाहिँ म्याट्रिक्सको बारेमा सबै कुराहरू बुझिसकेका छौँ। म्याट्रिक्स भनेको के हो, त्यसै गरी म्याट्रिक्सलाई कसरी जनाइन्छ, कसरी यसलाई सिम्बलमा लेखिन्छ, त्यसै गरी यसको अर्डर कसरी निकालिन्छ, त्यसै गरी म्याट्रिक्सको कम्पोनेन्टहरू के हो, त्यो सबै कुराहरू बुझिसकेका छौँ। त्यसको साथसाथै चाहिँ म्याट्रिक्सको टाइप्सहरू के रहेको छ त्यो कुराहरू पनि डिटेलली बुझेका छौँ है त। त्यही कन्सेप्टकै आधारमा तपाईँहरूले चाहिँ आफ्नो बुकमा भएको एक्सर्साइजहरूलाई राम्रोसँग गर्न सक्नुहुन्छ है। त्यही भएर त्यो भिडियो तपाईँहरूले नछुटाइकन हेर्नु होला र क्लास 10 पढ्ने विद्यार्थीले त त्यो भिडियो हेर्नै पर्छ, किनभने त्यसमा मोस्ट इम्पोर्टेन्ट कन्सेप्टहरू मैले गराइराखेको छु र त्यो कन्सेप्टहरू क्लियर नभएसम्म हामीले हिसाब गर्न सक्दैनौँ। त्यो भएर त्यो भिडियोलाई तपाईँहरूले खोजेर हेर्नु होला है। म्याट्रिक्सको चाहिँ मैले कन्सेप्टवाला भिडियोहरू बनाएको छु, त्यो भिडियोलाई हेरिसकेपछि मात्रै तपाईँहरूले अरू प्रब्लम र अरू म्याट्रिक्सका कुराहरूलाई बुझ्नुपर्ने हुन्छ र त्यो भिडियो सुरुमा हेर्नु होला। त्यसपछि यो भिडियोमा पनि म तपाईँहरूलाई एकदम मोस्ट इम्पोर्टेन्ट कुराहरू सिकाउँदैछु अपरेसन अफ म्याट्रिक्स, जसमा चाहिँ हामीले एडिसन र सब्ट्र्याक्सनको बारेमा आज यो भिडियोमा चर्चा गर्दैछौँ भने अब म्याट्रिक्सको मल्टिप्लिकेसन चाहिँ हामी अर्को भिडियोमा हेर्नेछौँ है। त्यो भिडियो पनि तपाईँहरूले नछुटाइकन हेर्नु होला। आज चाहिँ म एडिसन र सब्ट्र्याक्सन, किनभने अपरेसन अफ म्याट्रिक्स भनेको अब एडिसन हुन्छ एउटा, त्यसै गरी मल्टिप्लिकेसन सब्ट्र्याक्सन हो। यसरी चाहिँ हामीले म्याट्रिक्सहरूलाई कसरी चाहिँ जोड्ने अथवा घटाउने अथवा गुणन गर्ने भन्ने विषयमा चाहिँ यो भिडियोमा सिक्छौँ है त। र विशेष गरेर जोड र घटाउ मात्र यो भिडियोमा म तपाईँहरूलाई सिकाउँछु र मल्टिप्लिकेसनको म अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई मल्टिप्लिकेसनको म्याट्रिक्समा कसरी गर्न सकिन्छ त्यो कुराहरू बताउँछु र त्यो भिडियो पनि तपाईँहरूले नछुटाइकन हेर्नु होला है। यसरी सिरिजमा हामी कुराहरू चाहिँ बुझ्दै जान्छौँ, एउटा पार्ट यसरी चाहिँ पार्टमा चाहिँ भिडियोहरू म लिएर आउँछु तपाईँहरूमाझ र त्यसलाई नछुटाइकन तपाईँहरूले सबै भिडियो हेर्नुभयो भने म्याट्रिक्सको सबै क्वेसनहरू तपाईँहरूले इक्जाममा सल्भ गर्न सक्नुहुन्छ है त। र त्यही भएर सुरुमा तपाईँले बुझ्नुहोस्, मैले यहाँ जे कुराहरू चाहिँ पढाउँछु त्यसलाई एकदमै ध्यानपूर्वक बुझ्नुहोस्। मैले यहाँ दिएको इक्जाम्पललाई बुझ्नुहोस्, त्यो बुझ्नुभयो भने तपाईँहरूले तपाईँहरूको बुकमा भएको एक्सर्साइज आफैले सबै कुराहरू आफैले गर्न सक्नुहुन्छ है त। र विशेष गरेर यो 9 क्लासमा पनि छ। 9 क्लासको चाहिँ एक्सर्साइजहरू यस्तो खालको कन्सेप्टबाट तपाईँले सबै गर्न सक्नुहुन्छ र विशेष गरेर 10 लाई फोकस गरिरहेको छु है मैले। 10 क्लासको विद्यार्थीलाई चाहिँ यो बुझ्नै पर्ने हुन्छ। म्याट्रिक्सको चाहिँ उनीहरूले बेसिक कन्सेप्ट राम्रोसँग नबुझिकन, बेसिक क्यालकुलेसन नजानिकन 10 क्लासको चाहिँ त्यो कुराहरू बुझ्न अप्ठ्यारो हुने भएको हुनाले मैले यसलाई फेरि तपाईँहरूमा लिएर आएको छु र अब हामी सुरु गरौँ है त। अपरेसन अफ म्याट्रिक्स भन्ने बित्तिकै म्याट्रिक्समा हुने क्रियाहरू के हुन्छ भन्दाखेरि एउटा एडिसन अफ म्याट्रिक्स अर्थात् म्याट्रिक्सहरूलाई जोड्न मिल्छ, अर्को सब्ट्र्याक्सन अफ म्याट्रिक्स, म्याट्रिक्सलाई घटाउन मिल्छ, त्यसै गरी मल्टिप्लिकेसन गुणन पनि गर्न मिल्छ, तर त्यो हामी अर्को भिडियोमा हेर्छौँ। र अब हामी एडिसन र सब्ट्र्याक्सनको बारेमा चर्चा गरौँ है त। ल, एडिसन अफ म्याट्रिक्स, अब म्याट्रिक्सलाई जोड्नको लागि हेर्नुहोस् है। अब सामान्य उदाहरणबाट म यसलाई बुझाउँछु, तपाईँ हाम्रो डेली लाइफमा प्रयोग हुने उदाहरणबाट यसलाई म बुझाउँछु अनि तपाईँहरूले यसलाई अझ सजिलोसँग बुझ्न सक्नुहुन्छ। जस्तै कि म एउटा चाहिँ पसलमा गएँ, ल यो पसल ए अथवा पसल 1, यो पसल 2 हो। ल यो रामबहादुरको पसल, यो श्यामबहादुरको पसल। अब मलाई घरायसी सामानहरू चाहिएको छ, आलु चाहिएको छ, त्यसै गरी प्याज चाहिएको छ, त्यसै गरी चाहिँ मुला चाहिएको छ। ल मानौ हो, र यही चिज मैले यताबाट नि किन्छु, पसल श्यामबहादुरको पसलबाट नि म किन्छु आलु, प्याज, मुला। ल मैले हप्तामा 3 दिन चाहिँ मैले यसरी सामान किन्छु, जस्तै कि आइतबार किनौँला, सोमबार किनौँला, मङ्गलबार किनौँला है त। ल है त अब मैले रामबहादुरकोबाट 5 केजी आलु, 3 केजी प्याज, ल 2 केजी मुला है त, यसरी मैले किनेँ। त्यसै गरी सोमबारको दिन 8 केजी, 7 केजी र 3 केजी। ल यसलाई इङ्ग्लिसमै लेख्छु म, अझ सजिलो हुन्छ तपाईँहरूलाई बुझ्नको लागि। 5,
3 2 ल यो जति पनि राख्न सकिन्छ है यसमा भ्यालुहरू हो तपाईलाई मैले बुझाउन मात्र खोजेको कसरी चाहिँ यो एडिसनको कन्सेप्टलाई बुझ्ने त हाम्रो घरायसी जीवनमा कसरी बुझ्न सक्ने रहेछौँ भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई चाहिँ व्यक्त गर्न लागेको है सिकाउन लागेको र अब मंगलबार मैले 3 केजी 4 केजी र 7 केजी यसरी चाहिँ रामबहादुरको पसलबाट किने भने त्यही आलुलाई मैले 6 केजी 3 केजी 2 केजी त्यसैगरी 3 केजी 5 केजी 7 केजी 4 केजी 2 केजी 1 केजी ल यसरी मैले किने भने अब आइतबारको दिनमा मैले आलु कति किने त एउटा पसलबाट रामबहादुरको पसलबाट यति किने श्यामबहादुरको पसलबाट यति किने भने मैले आलु किने कति किने त आइतबारको दिनमा मैले आलु कति केजी जम्मा जम्मी कति केजी किने भन्दाखेरि हेर्नुस् त अब आलु कहाँ छ यो आलु हो यो रामबहादुरकोबाट हो यो श्यामबहादुरको हो भनेपछि आइतबारको दिन मैले कति आलु किने त टोटलमा भनेको अब मैले के गर्नु पर्यो यो संख्या र यो संख्यालाई के गर्नु पर्यो जोड्नु पर्यो हो यसरी चाहिँ आयो 5 + 6 भनेको 11 हो यही कन्सेप्ट यही फ्रेमको आधारमा चाहिँ अब म्याट्रिक्सको एडिसन हामीले हेर्छौं है म्याट्रिक्सको जोडहरुलाई हेर्छौं हेर्नुस् है यो म्याट्रिक्सको फर्ममा छ कि छैन हेरौँ है 5 3 2 8 7 3 3 4 7 यसरी जुन यो यसलाई मैले यसरी ब्र्याकेट राखेर लेखेँ भने त यो एउटा म्याट्रिक्सको फर्ममा भयो नि त भयो नि त यसरी अब म्याट्रिक्सलाई हामीले जनाउन सिकिसकेका छौं कि त सानो कोष्टकले कि त ठूलो कोष्टकले हामीले यसलाई चाहिँ राखेर लेख्न सक्छौं र यो एउटा म्याट्रिक्स जस्तो देखियो कि देखिएन त हेर्नुस् त रो र कोलममा भ्यालुहरुलाई एरेन्ज गरेर राखिएको छ अर्थात पंक्ति र लहरहरुमा चाहिँ अंकहरुलाई यसरी हामीले एरेन्ज गरेर राख्यौं र स्मल ब्र्याकेट अथवा लार्ज ब्र्याकेटले यसलाई क्लोज गर्यौं भने त्यसलाई हामी म्याट्रिक्स भन्छौं हो यसरी यो म्याट्रिक्सको फर्ममा छ यो दुईटा र अब यो दुईटा म्याट्रिक्सलाई जोड्नु पर्यो जुन रामबहादुर र श्यामबहादुरबाट ल्याएको सामानहरु जोडे जस्तै अब म्याट्रिक्सलाई जोड्दाखेरि कसरी जोडिन्छ भन्दाखेरि म्याट्रिक्सको एडिसन हेर्नुस् है यो तपाईले सिकिसक्नुभयो अब म्याट्रिक्सको एडिसन कसरी गर्ने रहेछ भन्दाखेरि यो जुन भ्यालु छ यो भ्यालु र यो भ्यालु भनेको यो कुन भ्यालु हो यो भनेको A11 हो किन फर्स्ट रो फर्स्ट कोलम हो किन यो फर्स्ट रो फर्स्ट कोलम हो यो पनि फर्स्ट रो फर्स्ट कोलम हो यो फर्स्ट रो र फर्स्ट कोलम हामीले जोड्नु पर्ने हुन्छ र एउटा कुरा याद गर्नुस् है म्याट्रिक्सलाई जोड्नको लागि त्यसको अर्डर सेम हुनुपर्छ हेर्नुस् है यसलाई मैले म्याट्रिक्सको रूपमा लेखेको छु भने यसको अर्डर कति भयो एउटा दुईटा तीनटा तीनटा रो एउटा दुईटा तीनटा कोलम हो र एउटा दुईटा तीनटा रो एउटा दुईटा तीनटा कोलम 3 क्रस 3 ल 3 क्रस 3 र 3 क्रस 3 भनेको यो दुईटै म्याट्रिक्सको के हुनुपर्ने रहेछ एउटै अर्डर हुनुपर्ने रहेछ तब मात्र हामीले म्याट्रिक्सहरुलाई जोड्न सक्छौं है त यो कुरा बुझ्नु होला सर्वप्रथम म्याट्रिक्सहरुलाई जोड्नको लागि हामीलाई चाहिँ त्यो दुईटा म्याट्रिक्सको चाहिँ अर्डर सेम हुनुपर्छ र म्याट्रिक्सको चाहिँ अब जोड गर्दाखेरि एउटा मात्र म्याट्रिक्स हामीले जोड्न सक्दैनौं त्यसमा दुईवटा म्याट्रिक्स नै चाहिन्छ अथवा दुई भन्दा बढी म्याट्रिक्सलाई नै हामी जोड्न सक्छौं अथवा तीनटा चारवटा जतिवटा म्याट्रिक्सलाई पनि हामीले जोड्न सक्छौं त्यो हुँदाखेरि जोड्नको लागि पहिला अर्डर सेम हुनु पर्यो र अर्डर सेम भइसकेपछि अब म्याट्रिक्सलाई हामीले जोड्न सक्छौं कसरी जोड्ने भन्दाखेरि यहाँ भएको एलिमेन्ट र यहाँ भएको एलिमेन्ट एउटै हुनु पर्यो अर्थात यो पोजिसनमा भएको र यो पोजिसनमा भएको एलिमेन्ट यो पोजिसनमा भएको र यो पोजिसनको एलिमेन्ट यो पोजिसनको र यो पोजिसनको एलिमेन्ट एउटैलाई चाहिँ हामीले जोड्न सक्छौं एउटै अर्डर हुँदाखेरि है त ल यति कुरा हामीले सर्वप्रथम जान्न पर्यो अब हेर्नुस् त अझै यसलाई म क्लियर गराएर चाहिँ तपाईहरुलाई व्यक्त गर्छु एकदम सजिलो छ है केही गाह्रो छैन ल अझै म यसलाई क्लियर बनाउँछु कसरी चाहिँ जोड्न सकिन्छ म्याट्रिक्सहरुलाई त्यो कुरा बुझिसकेपछि अनि तपाईहरुले घटाउ गर्न पनि एकैचोटी बुझ्न सक्नुहुन्छ सबट्र्याक्सन गर्न पनि एकदम सजिलोसँग बुझ्न सक्नुहुन्छ अब हेरौँ त जस्तै कि एउटा A भन्ने म्याट्रिक्स मैले लेखेँ हेर्नुस् त यो भनेको कति छ भन्दाखेरि 2 3 5 7 छ र अर्को B भन्ने म्याट्रिक्स हेर्नुस् है यसको अर्डर पनि 2 क्रस 2 छ यहाँ दुईटा रो छ दुईटा कोलम छ हो 2 क्रस 2 र B भन्ने पनि अर्डर त्यही अर्डरको हामीले म्याट्रिक्स निकाल्नु पर्यो है त 5 8 3 2 ल हेर्नुस् त यसको पनि 2 क्रस 2 म्याट्रिक्स छ यो पनि 2 क्रस 2 म्याट्रिक्स छ भनेको एउटै अर्डरको दुईटा म्याट्रिक्स छ
ए र बी दुईटा म्याट्रिक्स छ। अब ए र बीलाई हामीले जोड्दाखेरि कसरी जोड्न सक्छौँ भन्दाखेरि ए प्लस बी यो म्याट्रिक्स निकाल्न पर्यो भने के गर्छौँ भन्दाखेरि यो ए को एलिमेन्टसँग बी को एलिमेन्ट जोड्ने हो। कुन कुन एलिमेन्ट भन्दाखेरि करेस्पोन्डिङ एलिमेन्ट, जस्तै कि यो एलिमेन्ट र यो एलिमेन्ट हामीले जोड्न सक्छौँ। यो दुईटा हामीले जोड्नु पर्ने हुन्छ। किन भन्दाखेरि जस्तै कि हेर्नुहोस् त यसको पोजिसन र यसको पोजिसन एउटै छ कि छैन हेरौँ है। अब यो भनेको A11 A12 A21 A22 को फर्ममा जस्तो छ कि छैन त, अर्थात् फर्स्ट रो फर्स्ट कोलम, फर्स्ट रो सेकेन्ड कोलम, फर्स्ट रो सेकेन्ड रो फर्स्ट कोलम, सेकेन्ड रो सेकेन्ड कोलम हो। यसरी लेखियो नि त यसलाई त। यसलाई त यसरी हामीले बुझिसकेका छौँ योभन्दा अगाडिको भिडियोमा चाहिँ कम्पोनेन्टहरूलाई कसरी लेख्ने भनेर। यसरी A11 A12 A21 A22 यो फर्ममा लेख्यौँ भने यो फर्स्ट रो फर्स्ट कोलम, फर्स्ट रो सेकेन्ड कोलम, सेकेन्ड रो फर्स्ट कोलम, सेकेन्ड रो सेकेन्ड कोलम। ल त्यही फर्ममा छ कि छैन हेर्नुहोस् त, यो त्यही फर्ममा छ A11 A12 A21 A22। यसलाई पनि त्यही अनुसार लेख्न सकियो। यो पनि A11 भयो A12 भयो A21 A22 भनेपछि यो एलिमेन्ट र यो एलिमेन्टलाई हामीले जोड्न सक्छौँ। त्यस्तै अब यो एलिमेन्ट र यो एलिमेन्ट यो 3 र यो 8 लाई हामीले जोड्न सक्छौँ। त्यसै गरी यो 5 र यो 3 एउटै एलिमेन्ट छ भनेपछि यो दुईटालाई हामीले प्लस गर्न सक्छौँ र यो 7 र यो 2 यो दुईटैलाई हामीले यसरी एड गर्न सक्छौँ। हो यसरी चाहिँ म्याट्रिक्सको एडिसन हुने रहेछ। ल अब त्यही कुरालाई अझ डिटेलली लेख्दाखेरि यो 2 मा 2 प्लस यो 5 यो भयो, यो फर्स्ट रो फर्स्ट कोलमको लागि हो। अब यहाँ हेर्नुहोस् 3 प्लस 8 भनेको फर्स्ट रो सेकेन्ड कोलम र यो पनि फर्स्ट रो सेकेन्ड कोलमको हामीले एड गरौँ। अब यहाँ हेर्नुहोस् यो 5 भनेको यो के हो, सेकेन्ड रो फर्स्ट कोलम हो, प्लस यो 3 के हो, सेकेन्ड रो फर्स्ट कोलम हो र अब यो 7 प्लस यसलाई 2 गर्न सक्छौँ, अर्थात् यो के हो, सेकेन्ड रो सेकेन्ड कोलम र यो 2 पनि सेकेन्ड रो सेकेन्ड कोलम हो। यसरी चाहिँ हामीले म्याट्रिक्स जोड्न सक्ने रहेछौँ। अब 5 प्लस 2 गर्दा कति भयो, 7, 8 प्लस 3 गर्दा 11 र 5 प्लस 3 गर्दा चाहिँ 8 र 7 प्लस 2 गर्दा 9 हो। यसरी चाहिँ हामीले म्याट्रिक्सलाई जोड्ने रहेछौँ। हेर्नुहोस् है, अब यो 2 क्रस 2 को म्याट्रिक्स छ, 2 क्रस 2 को यो पनि म्याट्रिक्स छ भनेपछि एउटै अर्डरको म्याट्रिक्सलाई हामीले जोड्न सक्ने रहेछौँ। त्यो जोड्दाखेरि पनि त्यसको अर्डर सेम नै आउँछ, अर्थात् यहाँ पनि दुईटा रो दुईटा कोलम छ, दुईटा रो दुईटा कोलम छ भन्नुको मतलब हामीले अगाडि जुन म्याट्रिक्स जुन अर्डरको म्याट्रिक्स छ त्यो सेम अर्डरको म्याट्रिक्सलाई जोड्दाखेरि चाहिँ त्यही अर्डरको म्याट्रिक्स फाइनल फर्ममा पनि आउने रहेछ। हो यही प्रोपर्टीलाई हामी के भन्छौँ भन्दाखेरि म्याट्रिक्सको चाहिँ यो क्लोजर प्रोपर्टी भनेर भन्छौँ है त। ल यसको बारेमा पनि मैले अहिले चर्चा गरेँ है त। र पहिला अब यही म्याट्रिक्स एडिसनकै म चर्चा गर्छु, अनि सबट्र्याक्सन कसरी गर्ने त्यो पनि म तपाईँहरूलाई सिकाउँछु। ल हेर्नुहोस् त, हामीले म्याट्रिक्स एडिसनमा के बुझ्नु पर्यो भन्दाखेरि कुनै दुईवटा सेम अर्डरको म्याट्रिक्सलाई जोड्दाखेरि त्यसको रिजल्ट पनि सेम अर्डरकै म्याट्रिक्स आउँछ भने यस्तो खालको प्रोपर्टीलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ क्लोजर प्रोपर्टी भनेर भन्छौँ। ल क्लोजर प्रोपर्टी भनेर भन्छौँ। ल अब यहीसँग रिलेटेड क्वेसन तपाईँहरूले यो बुझ्ने बित्तिकै सजिलै चाहिँ आफ्नो बुकबाट गर्न सक्नुहुन्छ है त। ल यसरी क्लोजर प्रोपर्टी पनि तपाईँहरूले बुझिसक्नुभयो है त। हाम्रो यो ए भन्ने म्याट्रिक्सको अर्डर र बी भन्ने म्याट्रिक्सको अर्डर सेम छ भने ए र बीलाई जोड्दाखेरि पनि सेम अर्डर आउनु पर्यो, सेम अर्डरको म्याट्रिक्स आउनु पर्यो र यसरी सेम अर्डर आयो भने त्यसलाई हामी क्लोजर प्रोपर्टी अर्थात् बन्दी गुण भनेर भन्छौँ है, नेपालीमा बन्दी गुण भनेर भन्छौँ। ल यसरी चाहिँ हामीले चाहिँ म्याट्रिक्सको एडिसन सिक्यौँ, साथसाथै अब प्रोपर्टीको बारेमा पनि सिक्यौँ। अब अर्को हामीले सिक्नुपर्ने म्याट्रिक्सको चाहिँ प्रोपर्टीमा के छ भन्दाखेरि कम्युटेटिभ प्रोपर्टी। ल जसलाई हामी क्रम विनिमय गुण भनेर भन्छौँ। अब त्यो भनेको कस्तो हो भन्दाखेरि हेर्नुहोस् त, अब यसलाई म इक्जाम्पलबाट बुझाउँछु र यो इक्जाम्पल जुन बुझ्नुहुन्छ नि तपाईँहरूले यसकै आधारमा आफ्नो पुस्तकमा भएको आफ्नो बुकमा भएको सबै अभ्यासहरू एक्सर्साइजहरू तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ। त्यही भएर यो मैले यहाँ जुन कुराहरू सिकाइरहेको छु त्यसलाई ध्यानपूर्वक तपाईँहरूले हेर्नुभएको छ भने तपाईँहरूले जस्तोसुकै क्वेसन पनि मिलाउन सक्नुहुन्छ है त।
त्यही भएर एकदम ध्यानपूर्वक यसलाई चाहिँ हेर्नु होला। ल अब कम्युटेटिभ प्रोपर्टीको बारेमा चर्चा गरौँ है त। कम्युटेटिभ प्रोपर्टी यसलाई हामी के भन्छौँ नेपालीमा भन्दाखेरि चाहिँ क्रम विनिमय गुण भनेर भन्छौँ। क्रम विनिमय गुण भनेर भन्छौँ है त। ल यो कुरा जान्नु होला। अब यो भनेको कस्तो हो भन्दाखेरि जस्तै कि यसको लागि पनि दुईवटा म्याट्रिक्स चाहिन्छ सेम अर्डरको किनभने यो म्याट्रिक्स एडिसनको चाहिँ हामीले प्रोपर्टी पढ्दैछौँ, रुल पढ्दैछौँ भने जहिले पनि हामीलाई एडिसनको लागि दुईवटा म्याट्रिक्स चाहियो। त्यो दुईवटा म्याट्रिक्स पनि के हुनु पर्यो, सेम अर्डरको हुनु पर्यो है। त्यो कुरा हामीले ख्याल गर्नुपर्छ। जस्तै कि अब यो प्रोपर्टीले के भन्छ भन्दाखेरि यो कम्युटेटिभ अर्थात् क्रम विनिमय गुणले के भन्छ भन्दाखेरि हामीलाई यदि हामीसँग a प्लस b भन्ने म्याट्रिक्स छ भने a प्लस b को जुन भ्यालु छ नि त्यो चाहिँ b प्लस a को भ्यालुसँग चाहिँ इक्वल हुन्छ भनेर भन्छ है त। a प्लस b बराबर b प्लस a हुन्छ है म्याट्रिक्स भनेर भन्छ। a भन्ने म्याट्रिक्स छ, b भन्ने म्याट्रिक्स छ, त्यो दुईटालाई जोड्दाखेरि यहाँ जुन भ्यालु आउँछ र b भन्ने म्याट्रिक्स र a भन्ने म्याट्रिक्सलाई पनि जोड्दाखेरि एउटै भ्यालु आउँछ भनेर चाहिँ यो कम्युटेटिभ प्रोपर्टीले चाहिँ हामीलाई भन्छ है त, क्रम विनिमय गुण। ल अब यसलाई इक्जाम्पलबाट बुझौँ न त। र यो इक्जाम्पल मैले यहाँ जुन तपाईँहरूलाई भन्दैछु त्यो चाहिँ अब यस्तै खालको प्रब्लम बुकमा छ, तपाईँहरूले एकदम सजिलोसँग गर्न सक्नुहुन्छ। त्यही भएर यसलाई चाहिँ राम्रोसँग बुझ्नु होला है त। जस्तै कि a भन्ने चाहिँ म्याट्रिक्स छ, जस्तै कि मैले 2 क्रस 2 कै म्याट्रिक्स लिएँ 2 1 3 4। ल यो 2 क्रस 2 को म्याट्रिक्स लिएँ। त्यसै गरी b भन्ने अर्को म्याट्रिक्स लिएँ 4 2 3 5। ल यति कुरा मैले यहाँ लिएँ है त। ल यो पनि 2 क्रस 2 कै म्याट्रिक्स छ। यो हो भने हेर्नुहोस् है, a प्लस b को पहिला भ्यालु निकाल्ने, किनभने सेम अर्डरको छ। अब यसलाई जोड्न मिल्यो हो, a प्लस b को भ्यालु निकाल्ने र पछि फेरि b प्लस a को भ्यालु निकाल्ने। त्यो गर्दाखेरि a प्लस b र b प्लस a को भ्यालु सेम आउनु पर्यो हो। अब a प्लस b को भ्यालु मैले निकालेँ है त। a को भ्यालु कति छ हामीसँग 2 1 3 4 प्लस b को भ्यालु 4 2 3 5 रहेको छ। ल हेर्नुहोस् त, यो दुईटालाई जोड्दाखेरि अब हामीलाई थाहा भइसक्यो के जोड्ने भनेर 2 प्लस 4 2 प्लस 4 ठिक छ। त्यसै गरी 1 र 2 1 प्लस 2, त्यसै गरी 3 प्लस 3 3 प्लस 3 र 4 प्लस 5। ल यति कुरा हामीले जोड्नु पर्यो। अब 2 प्लस 4 6 1 प्लस 2 3 3 प्लस 3 6 4 प्लस 5 9। ल यति आयो। a प्लस b भनेको यति म्याट्रिक्स आयो। यो पनि 2 क्रस 2 कै अर्डरको छ। अब हेरौँ त, अब a प्लस b को भ्यालु यति आयो भने अब b प्लस a को भ्यालु निकाल्नु है त। ल b प्लस a को भ्यालु मैले यतापट्टि निकालेँ है। ल यहाँ माथि निकालेँ b प्लस a। b भनेको कति छ हेरौँ त, हाम्रो म्याट्रिक्स यो रहेको छ 4 2 3 5 4 2 3 5 प्लस a भनेको म्याट्रिक्स कति छ हाम्रो 2 1 3 4 2 1 3 4 रहेको छ। ल अब यसलाई जोड्दाखेरि कसरी जोड्न सक्यो भन्दाखेरि 4 र 2 लाई जोड्न सक्यो 4 प्लस 2, 2 र 1 लाई जोड्न सक्यो 2 प्लस 1, 3 र 3 लाई जोड्न सक्यो 3 प्लस 3 5 प्लस 4। ल अब 4 प्लस 2 भनेको कति आयो 6, 2 प्लस 1 भनेको 3, 3 प्लस 3 भनेको 6 र 5 प्लस 4 भनेको 9। ल यो पनि 2 क्रस 2 को म्याट्रिक्स आयो। हेर्नुहोस् त, a प्लस b को भ्यालु 6 3 6 9 छ भने b प्लस a को भ्यालु पनि 6 3 6 9 छ। यसरी a प्लस b र b प्लस c चाहिँ सेम आयो भने त्यसलाई हामी के भन्छौँ, म्याट्रिक्सको चाहिँ एडिसनको प्रोपर्टी अन्तर्गत रहेको कम्युटेटिभ प्रोपर्टी अर्थात् क्रम विनिमय गुण भनेर बुझ्न सक्छौँ। ल यति कुरा तपाईँहरूले चाहिँ यसको गुणमा बुझ्न सक्नुहुन्छ। अब अर्को गुणमा जाउँ, एसोसिएटिभ प्रोपर्टी। ल अब यसको लागि चाहिँ हामीलाई 3वटा म्याट्रिक्स चाहिन्छ है। ल यो कुरा नि हामीले बुझ्नुपर्छ। र म्याट्रिक्सको अब एडिसनमा छौँ हामी। एडिसन भन्ने बित्तिकै चाहिँ हामीलाई के थाहा हुनुपर्छ, एउटै के हुनु पर्यो, अर्डर हुनु पर्यो म्याट्रिक्सहरूलाई जोड्नको लागि। ल यति कुरा हामीले बुझ्नुपर्छ। ल अब म्याट्रिक्स एडिसनको चाहिँ अर्को प्रोपर्टी भनेको एसोसिएटिभ प्रोपर्टी।
एसोसिएटिभ प्रोपर्टी, जसलाई हामी चाहिँ के भनेर भन्छौँ भन्दाखेरि चाहिँ सङ्घीय गुण भनेर भन्छौँ। सङ्घीय गुण। ल यस्तो अब तपाईहरुलाई चाहिँ मैले यहाँ चाहिँ इंग्लिश नेपाली दुईटै वर्डहरु युज गरेर चाहिँ व्याख्या गरिरहेको छु र विशेष गरेर चाहिँ तपाईहरुले नेपाली वर्ड बुझिसकेपछि इंग्लिश वर्डमै फेमिलियर हुनु होला, किनभने यो भन्दा हायर लेभलमा तपाईहरुले सबै कुराहरु इंग्लिशमै पढ्नुपर्छ र इंग्लिशमै तपाईहरुले वर्डलाई चाहिँ बुझ्दै जानुभयो भने, फेमिलियर हुनुभयो भने पछि तपाईहरुलाई सजिलो हुन्छ है। र अब यो इंग्लिश मिडियममै तपाईहरुले यसलाई चाहिँ बुझ्दाखेरि अझ सजिलो हुन्छ है पछिको दिनहरुमा। त्यो भएर इंग्लिशमै बानी पार्नु होला है त। म नेपाली इंग्लिश दुवैमा व्याख्या गर्छु, तपाईहरुले चाहिँ विशेष गरेर इंग्लिशमा चाहिँ यसलाई क्याच गर्ने कोसिस गर्नुस्। ल अब एसोसिएटिभ प्रोपर्टीको लागि हामीसँग तीनवटा मैट्रिक्स हुनुपर्छ। जस्तै कि मानौ ए बी र सी भन्ने तीनवटा मैट्रिक्स छ भने अब यो प्रोपर्टीले चाहिँ के भन्छ भन्दाखेरि, यो संघीय गुणले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हामीले यदि ए प्लस बी लाई पहिला जोड्यौं र पछि त्यसमा सी जोड्यौं भने त्यसले चाहिँ के दिन्छ भन्दाखेरि ए प्लस बी प्लस सी। ल यस्तो खालको चाहिँ रिलेसन दिन्छ। जस्तै कि ए प्लस बी लाई पहिला जोडेर सी सँग जोड्दाखेरि र बी प्लस सी लाई पहिला जोडेर ए सँग त्यही भ्यालु जोड्दाखेरि त्यो भ्यालु चाहिँ इक्वल आउँछ भनेर भन्छ है त। ल हेर्नुस् त कति रमाइलो छ यसको प्रोपर्टी। ए र बी लाई पहिला जोड्ने, त्यसमा सी जोड्ने, ठीक छ, त्यसबाट एउटा भ्यालु आयो। त्यसपछि अब बी र सी लाई पहिला जोड्ने र त्यसमा फेरि ए जोड्ने, त्यो गर्दाखेरि चाहिँ त्यो दुईटैको भ्यालु, यताको भ्यालु र यताको भ्यालु इक्वल आउँछ भनेर भन्छ का। यसलाई चाहिँ हामी एसोसिएटिभ प्रोपर्टी भनेर भन्छौँ। जस्तै कि अब एउटा सामान्य उदाहरणबाट यसलाई बुझौँ। जस्तै ए भन्ने मैट्रिक्स मैले 1 2 3 4 लिए। जस्तै कि बी भन्ने मैट्रिक्स अर्को मैले 2 3 4 5 लिए र सी भन्ने मैट्रिक्स मैले 1 1 2 1 लिए। ल जस्तो पनि लिन पाए है, जस्तो पनि मैट्रिक्सहरु लिन पाइयो। अब तपाईहरुको बुकमा जस्तो सुकै पनि भ्यालु आउन सक्छ, त्यसमा टेन्सन छैन। बस गर्ने के हो त्यो कुरा हामीले बुझ्ने, प्रोसेस बुझ्ने है। यो भ्यालुहरु कन्ट गर्ने हैन, कहिले पनि यस्तो खालको भ्यालुहरु हामीले कन्ट गर्नुहुन्न है। म्याथमेटिक्समा भ्यालुहरु कहिले पनि याद नगर्ने, कसरी गर्ने रहेछ त्यो प्रोसेसलाई मात्र हामीले याद गर्ने। म्याथमेटिक्स पढ्दाखेरि जहिले पनि प्रोसेस के हो, कसरी गरिन्छ त्यो रुललाई, स्टेपलाई बुझ्ने हो। रुल बुझ्ने, पहिला त कन्सेप्ट क्लियर हुनु पर्यो, त्यसपछि रुल बुझ्ने कसरी गर्ने र त्यसपछि स्टेप र क्याल्कुलेसन चाहिँ राइट तरिकाले गर्ने भने हामीले म्याथका सबै प्रब्लमहरु सल्भ गर्न सक्छौं है त। त्यो कुरा तपाईले बुझ्नु होला। ल अब हेर्नुस् त, यो पनि 2x2 कै अर्डर छ, यो पनि 2x2 कै अर्डर छ र यो पनि 2x2 कै अर्डर छ। यो सबैको अर्डर एउटै छ, ए बी सी। यो तीनटै मैट्रिक्स अब हामीले यो तीनटै मैट्रिक्सलाई जोड्न सक्छौं, किन भन्दाखेरि यसको अर्डर सेम छ। ल यो कुरा भयो। अब ए प्लस बी प्लस सी हेर्नुस् त, यति कुरा गरौँ है त। सर्वप्रथम हामीले ए र बी लाई जोडौं, ए प्लस बी लाई हामीले जोड्नु पर्ने छ हो। अब यो मैट्रिक्स हाल्नु त कति छ, मैट्रिक्स 1 2 3 4 हो, प्लस ए भन्ने मैट्रिक्स यो हो, बी भन्ने मैट्रिक्स कति छ 2 3 4 5 छ। ल हेर्नुस् त, अब जोड्न त हामीलाई आइसक्यो, हामीले त सिकिसक्यो। यो 1 मा यो 2 जोड्ने, यो 2 मा यो 3 जोड्ने, यो 3 मा यो 4 जोड्ने र यो 4 मा यो 5 जोड्ने। एकदम सजिलो छ है। ल 1 प्लस 2 2 प्लस 3, त्यसैगरी 3 प्लस 4 4 प्लस 5 कति आयो, 1 प्लस 2 भनेको 3, 2 प्लस 3 भनेको 5, 3 प्लस 4 भनेको 7, 4 प्लस 5 भनेको 9। ल हेर्नुस् त, ए प्लस बी हामीले निकालिसक्यौं। अब ए प्लस बी मा फेरि के जोड्नु पर्यो, सी जोड्नु पर्यो। अर्थात यो ए प्लस बी को भ्यालु यो जुन आछ नि हो, यो भ्यालुमा हामीले यो सी भन्ने मैट्रिक्सको भ्यालु जोड्नु पर्यो। अब हेर्नुस् है, यसको पनि 2x2 नै अर्डर छ, दुईटा रो दुईटा कोलम छ। अब यो र यो सेम अर्डरको छ भन्ने भन्नुको मतलब यो दुईटालाई हामीले जोड्न मिल्छ है। ल बुझिसक्नु भएको छ त्यो कुरा। ल ए प्लस बी जस्तोको जस्तै छ, प्लस यसमा सी जोड्नु पर्यो है त। ल ए प्लस बी को भ्यालु कति आएको छ भन्दाखेरि 3 5 7 9 आएको छ हो, प्लस अब सी भनेको हाम्रो कति छ 1 1 2 1। ल यति कुरा आएको छ है त। अब हेर्नुस् त, यो दुईटा मैट्रिक्सलाई हामीले जोड्न मिल्छ, सेम अर्डरको छ। 3 मा यो 1 जोड्ने, 3 प्लस 1 र
र 5 + 1, त्यसै गरी 7 + 2 र 9 + 1। ल यो कति आयो? 3 + 1 भनेको 4, 5 + 1 भनेको 6, 7 + 2 भनेको 9, 9 + 1 भनेको 10। ल यसरी चाहिँ a + b + c को भ्यालु हामीले निकाल्न सक्ने रहेछौँ र यसको पनि अर्डर 2 × 2 छ। हो, अब हेर्नुहोस् है, मैले यसको भ्यालु निकालिसकेँ। a + b + c को भ्यालु चाहिँ कति निकालेँ भन्दाखेरि a + b + c को भ्यालु चाहिँ 4, 6, 9, 10, 2 × 2 को म्याट्रिक्स निकालेँ। अब मलाई के गर्नु छ? मैले यो लेफ्ट ह्यान्ड साइडको त गरिसकेँ, यो बायाँतर्फको भागलाई मैले सल्भ गरिसकेँ। अब दायाँतर्फ हेर्नुहोस् त, अब हामीले सर्वप्रथम के गर्नु छ? यो b + c लाई पहिला जोड्नु छ र b + c मा चाहिँ जोड्दाखेरि जुन भ्यालु आउँछ त्यसमा a लाई जोड्नु छ। हो, त्यो गर्दाखेरि यही भ्यालुसँग इक्वल आउनु पर्यो है त। ल आउँछ कि आउँदैन अब हामी चेक गरौँ है। अब हामीलाई के थाहा छ? abc को भ्यालु थाहा छ। अब सुरुमा हामी के गर्छौँ? b + c निकाल्छौँ। ल b + c निकाल्छौँ है त। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल b + c को भ्यालु निकाल्छौँ। ल यो जुन भ्यालु आएको छ यो के को भ्यालु हो भन्दाखेरि a + b + c को भ्यालु है, यो हामीले निकालेको भ्यालु। ल अब चाहिँ हामीले यो राइट ह्यान्ड साइड अर्थात् दायाँतर्फको भागमा पहिला के निकाल्नु छ? b + c। ल हेर्नुहोस् त, b र c लाई राखौँ। b भन्ने म्याट्रिक्स कति छ? 2, 3, 4, 5 र c भन्ने म्याट्रिक्स कति छ? 1, 1, 2, 1 छ। हो, अब मैले सिधै जोडेँ है, तपाईहरुलाई मैले जोड्न सिकाइसकेको छु। एकदम सजिलो छ, यसले यसलाई जोड्ने, यसले यसलाई जोड्ने, यसले यसलाई जोड्ने, यसले यसलाई जोड्ने। 2 + 1 भनेको 3 भयो, अनि 3 + 1 भनेको 4 भयो, 4 + 2 भनेको 6 भयो, 5 + 1 भनेको 6 भयो। ल b र c लाई हामीले जोडिसक्यौँ है त। ल अब यो पछि b र c आइसकेपछि यो b र c मा चाहिँ हामीले फेरि a जोड्नु छ। हो, अर्थात् यो भ्यालु आइसकेको छ b + c, यसमा हामीले के गर्नु छ? a लाई जोड्नु छ भने अब a लाई पहिला राखौँ है त। a लाई कति राख्दाखेरि हाम्रो भ्यालु कति छ? 1, 2, 3, 4 प्लस अब b + c को भ्यालु हामीले कति निकालेका छौँ भर्खरै भन्दाखेरि यो पनि 2 × 2 को अर्डर छ। 3, 4, 6, 6। ल यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ है। र लेख्दाखेरि हेर्नुस् है, अब लार्ज ब्राकेट छ भने लार्ज ब्राकेटै राख्ने सबै ठाउँमा। यो लार्ज र स्मल ब्राकेट त्यस्तो कहिल्यै नगर्ने है। जहिले पनि लार्ज ब्राकेट अर्थात् ठुलो ब्राकेट, ठुलो कोष्टक लिएको छ भने ठुलो कोष्टक नै राखेर गर्ने, सानो कोष्टक नलिने। अथवा सानो कोष्टक लिएको छ भने ठुलो कोष्टक नलेख्ने, सानो लेखेको छ भने सबैमा सानो, ठुलो लेखेको छ भने ठुलो सबैमा ठुलो लेख्ने। अब हेर्नुहोस् त, अब यसलाई जोड्नु पर्यो, यो र यसलाई जोड्नु पर्यो। हामीलाई थाहा भइसक्यो यो 1 मा यो 3 जोड्ने हो, कति आयो? 4 आयो। यो 2 मा यो 4 जोड्ने हो, 2 + 4 भनेको 6 आयो। अनि यो 3 मा यो 6 जोड्ने हो, 3 + 6 भनेको 9 आयो। र यो 4 मा यो 6 जोड्ने हो, गर्दाखेरि 4 + 6 गर्दा 10 भयो। ल यसको पनि के आयो? अर्डर 2 × 2 नै आयो। ल हेर्नुहोस् त, हामीले के गर्यौँ भन्दाखेरि a + b + c गर्दाखेरि 4, 6, 9, 10 निकाल्यौँ भने a + b + c गर्दाखेरि पनि 4, 6, 9, 10 नै आयो। अर्थात् यतापट्टिको भ्यालु र यतापट्टिको भ्यालु के हुने रहेछ? सेम हुने रहेछ। ल यसरी चाहिँ हामीले यो एसोसिएटिभ प्रोपर्टी चाहिँ बुझ्न सक्छौँ है त। एकदम सजिलो छ है, केही गाह्रो छैन। ल अब तपाईहरुलाई यस्तै खालको प्रोपर्टी प्रुभ गर भनेर यसरी भ्यालु दियो भने तपाईहरुले यसरी चाहिँ यसलाई सल्भ गर्न सक्नुहुन्छ। ल एकदम सजिलो छ। अब यो पछि हामी अर्को प्रोपर्टीमा चाहिँ जान्छौँ, ल अफ एडिटिभ इन्भर्स। ल अब कस्तो हो त ल अफ एडिटिभ इन्भर्स, त्यसको बारेमा बुझौँ। त्यसपछि हामी आइडेन्टिटी प्रोपर्टीको बारेमा चर्चा गरौँ है त। एकदम सजिलो छ है, केही गाह्रो छैन। एकदमै सजिलोसँग तपाईहरुले यसलाई बुझ्न सक्नुहुन्छ। र यो जुन कन्सेप्ट मैले यहाँ पढाएको छु त्यसलाई राम्रोसँग बुझ्नुभयो भने एक्सरसाइजमा भएका सबै प्रब्लम तपाईहरु आफैले गर्न सक्नुहुन्छ है। र त्यही भएर एक्सरसाइजमा तपाईहरुले कसैमा डिपेन्ड हुनु पर्दैन, न टिचरमा डिपेन्ड हुनुपर्छ, न कसैमा डिपेन्ड हुनुपर्छ, तपाईहरुलाई कसैले सिकाउनु पर्दैन। तपाईहरुले बस यहाँ मैले सिकाएको कुरा राम्रोसँग बुझ्नु पर्यो। राम्रोसँग बुझ्नु भयो भने सबै क्वेशनहरु आफै सल्भ गर्न सक्नुहुन्छ। त्यही भएर यो कन्सेप्टवाला क्वेशन र यो कन्सेप्टवाला जुन मैले कुराहरु गराइरहेको छु, त्यस्तै खालको एक्जाम्पल दिइरहेको छु, त्यसलाई चाहिँ तपाईहरुले राम्रोसँग बुझ्नु होला। अब अर्कोमा जाउँ। हेर्नुस् त,
अर्को हाम्रो प्रोपर्टी हामीले जान्नुपर्ने प्रोपर्टी के रहेको छ भन्दाखेरि चाहिँ ल अफ एडिटिभ इन्भर्स। ल यो भनेको कस्तो हो भन्दाखेरि पहिला यसलाई लेखौँ, ल अफ एडिटिभ इन्भर्स। ल यसलाई के भन्छ, जोडको विपरीत नियम भनेर भन्छ है नेपालीमा, जोडको विपरीत नियम भनेर भन्छ। ल अब यो भनेको कस्तो हो, यसलाई पनि हामीले एउटा उदाहरणबाट बुझ्न सक्छौँ है। उदाहरणबाट चाहिँ सबै कुराहरूलाई राम्रोसँग बुझ्न सक्छौँ हामीले। ल अब यसलाई बुझ्दाखेरि कसरी बुझ्न सक्छौँ भन्दाखेरि विशेष गरेर ल अफ एडिटिभ इन्भर्समा हामीले के बुझ्न सक्छौँ भन्दाखेरि यदि हामीलाई ए भन्ने एउटा म्याट्रिक्स छ र अर्को बी भन्ने अर्को म्याट्रिक्स छ, यो दुईटालाई जोड्दाखेरि चाहिँ यसको भ्यालु चाहिँ के आउनु पर्यो भन्दाखेरि चाहिँ यसको भ्यालु 0 आउनु पर्यो। अथवा बी भन्ने म्याट्रिक्समा ए भन्ने म्याट्रिक्सलाई जोड्दाखेरि यसको भ्यालु 0 आयो भने त्यति बेला चाहिँ यसलाई हामी एडिटिभ इन्भर्सको ल भनेर भन्न सक्छौँ, जोडको विपरीत नियम भनेर भन्न सक्छौँ। अब कति बेला आउला त त्यस्तो खालको, जस्तै कि एउटा म्याट्रिक्स लिएँ मैले, ए भन्ने म्याट्रिक्स लिएँ 1 2 4 7। ल हेर्नुहोस् त, ए भन्ने म्याट्रिक्स लिएँ। अब यसमा कति जोड्यो भने चाहिँ 0 आउला त, अर्को म्याट्रिक्स हामीले अब कति लिनुपर्छ त, अथवा बी भन्ने म्याट्रिक्स मैले चाहिँ -1 -2 -4 र -7 लिएको छु भने हेर्नुहोस् है, ए भन्ने म्याट्रिक्स यो छ, बी भन्ने म्याट्रिक्स यो छ। अब यो दुईटालाई जोड्दाखेरि चाहिँ 0 आयो भने त्यसलाई हामी ल अफ एडिटिभ इन्भर्स भनेर भन्छौँ। अथवा बी प्लस ए, यसमा यो जोड्दाखेरि 0 आयो भने त्यसलाई हामी के भन्छौँ, ल अफ एडिटिभ इन्भर्स भनेर भन्छौँ, अथवा जोडको विपरीत नियम भनेर भन्छौँ है त। ल यति कुरा तपाईँहरूले यसमा जान्नु पर्यो। अब हेर्नुहोस् त, अब ए र बीलाई जोडौँ है त, यो ए र बीलाई जोडौँ, किनभने यसको पनि अर्डर 2x2 छ र यसको पनि अर्डर 2x2 छ, अर्थात् यो दुईटैलाई हामीले के गर्न सक्छौँ, जोड्न सक्छौँ। ल जोडौँ है त, ए प्लस बी। हेर्नुहोस् त, ए प्लस बीलाई जोड्दाखेरि 1 2 4 7 प्लस बिचमा प्लस, यो भनेको -1 -2 -4 र -7 छ। ल हेर्नुहोस् त, यो बी को भ्यालु यहाँ हालेँ मैले र यो ए को भ्यालु मैले यहाँ हालेँ। यसरी ए प्लस बीलाई अब मैले जोड्दैछु, अर्थात् अब के गर्न सकिन्छ हेर्नुहोस् त, यहाँ बिचमा प्लस साइन छ, यहाँ माइनस साइन छ भनेपछि यसलाई 1 प्लस, अब यहाँ -1 छ हो, -1 अनि 2 प्लस -2 र 4 प्लस -4 र 7 प्लस -7। ल यसरी चाहिँ हामीले म्याट्रिक्सलाई लेख्न सक्छौँ। अब हेर्नुहोस् त, प्लस इन्टु माइनस छ, प्लस माइनस के भयो, 1 - 1 भयो। त्यसै गरी प्लस इन्टु माइनस माइनस 2 - 2 भयो, प्लस इन्टु माइनस माइनस 4 - 4। त्यसै गरी 7 इन्टु -7 भनेको 7 - 7 भयो हो। ल अब हेर्नुहोस् त, 1 - 1 भनेको के भयो, 0। त्यसै गरी 2 - 2 भनेको 0, 4 - 4 भनेको 0 र 7 - 7 भनेको 0। यसरी हेर्नुहोस् त, ए प्लस बीलाई जोड्दाखेरि यसको भ्यालु कति आयो, 0 आयो, अर्थात् 0 म्याट्रिक्स आयो। र यो पनि 2x2 कै म्याट्रिक्स हो, हामीले बुझ्न सक्छौँ, किनभने दुईटा रो दुईटा कोलम यहाँ रहेको छ। यसरी चाहिँ ए प्लस बीलाई जोड्दाखेरि 0 आयो भन्नुको मतलब अब ए भन्ने म्याट्रिक्सको एडिटिभ इन्भर्स के रहेछ भन्दाखेरि यहाँ जुन भ्यालु छ ठ्याक्कै त्यसको चाहिँ त्यही भ्यालु तर नेगेटिभ साइनमा है त, विपरीत अङ्क, विपरीत चाहिँ चिन्हमा। हेर्नुहोस् त, 1 को -1, 2 को -2, 4 को -4, 7 को -7। जस्तै कि अब ए भन्ने म्याट्रिक्स यस्तो खालको छ अरे, मानौँ ए बी सी डी छ भने अब यसको एडिटिभ इन्भर्स के हुन्छ भन्दाखेरि यसको एडिटिभ इन्भर्स, ल बी भन्ने एउटा म्याट्रिक्स आउन सक्छ, यसको एडिटिभ इन्भर्स भनेको -a -b -c -d। ल यसरी चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ठ्याक्कै यही नै म्याट्रिक्स हो, तर अङ्क पनि एउटै हुन्छ, तर चिन्ह फरक हुन्छ, प्लसको ठाउँमा माइनस। ठिक
ठिक छ। यही म्याट्रिक्स हो एबिसिडी, एबिसिडी नै छ तर नेगेटिभमा छ, साइन नेगेटिभमा छ। हो ए को एडिटिभ इन्भर्स भनेको यो हो। यदि मानिलिउँ बी भन्ने म्याट्रिक्स हामीले लिएका छौँ, माइनस ए माइनस बी माइनस सी माइनस डी लिएका छौँ भने अब ठ्याक्कै यसको उल्टो, यो माइनसको साइन उल्ट्याउँदाखेरि के हुन्छ भन्दाखेरि प्लस साइन हुन्छ। एबिसिडी यसरी चाहिँ आउँछ। र माइनस ए माइनस बी माइनस सी माइनस डीको एडिटिभ इन्भर्स के हो भन्दाखेरि एबिसिडी हो भनेर हामीले बुझ्न सक्छौँ है त। यसरी चाहिँ ल अफ एडिटिभ इन्भर्सलाई हामीले बुझ्न सक्छौँ। एकदम सजिलो छ है, केही गाह्रो छैन। ल यति कुरा बुझ्ने बित्तिकै तपाईँहरूले योसँग रिलेटेड क्वेसन सजिलै गर्न सक्नुहुन्छ, किनभने यो कुरा हामीले जान्नु पर्यो। एडिटिभ इन्भर्समा यो दुईटालाई जोड्दाखेरि के आउनुपर्ने हुन्छ, 0 आउनुपर्ने हुन्छ, अर्थात् नल म्याट्रिक्स आउनुपर्ने हुन्छ, शून्य म्याट्रिक्स आउनुपर्ने हुन्छ। ल यति कुरा बुझ्नु भएपछि यस्तो खालको प्रब्लम तपाईँहरूले सहजै गर्न सक्नुहुन्छ। अब यो पछि चाहिँ हामी म्याट्रिक्सको आइडेन्टिटी प्रोपर्टीको बारेमा चर्चा गर्छौँ। ल एडिसन अफ म्याट्रिक्सको चाहिँ प्रोपर्टीमा आइडेन्टिटी प्रोपर्टी अब चर्चा गर्छौँ है त। ल एकदम सजिलो छ है, केही गाह्रो छैन। ल यति कुरा तपाईँहरूले एकदमै राम्रोसँग बुझ्नुभयो भने यस्तै खालका चाहिँ प्रब्लमहरू चाहिँ तपाईँहरूलाई एक्सर्साइजमा राखिदिएको छ। त्यो एक्सर्साइजका प्रब्लमहरू चाहिँ विशेष गरेर तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ है। र विशेष गरेर मैले चाहिँ तपाईँहरूलाई यो 9 क्लासको विद्यार्थीलाई यसले धेरै नै हेल्प गर्छ र 10 क्लासको विद्यार्थीलाई झन् धेरै नै अति नै हेल्प गर्छ, किनभने यो कन्सेप्ट बुझिसकेपछि मात्र हामीले 10 क्लासका प्रब्लमहरू सल्भ गर्न सक्छौँ। त्यो भएको हुनाले तपाईँहरूले यसलाई एकदम ध्यानपूर्वक हेरेर बुझ्नु होला है त, एकदम चाहिँ मजाले बुझ्नु होला। अब आइडेन्टिटी प्रोपर्टी, आइडेन्टिटी प्रोपर्टी ल हेर्नुहोस् त। आइडेन्टिटी प्रोपर्टी भनेको यसलाई के भन्छौँ, एकात्मक गुण पनि भनेर भन्छौँ है त नेपालीमा। ल अब यो भनेको कस्तो हो भन्दाखेरि आइडेन्टिटी प्रोपर्टी भनेको यदि ए भन्ने एउटा म्याट्रिक्स छ मसँग र जेड भन्ने एउटा म्याट्रिक्स छ, यो दुईटा म्याट्रिक्सलाई जोड्दाखेरि र जेड प्लस ए यो दुईटा म्याट्रिक्सलाई जोड्दाखेरि यसको भ्यालु ए नै आउनु पर्यो। ल यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ल अब यसलाई आइडेन्टिटी म्याट्रिक्स भन्ने बित्तिकै चाहिँ ए प्लस बी जेड इक्वल टु जेड प्लस ए बराबर चाहिँ ए यो फर्ममा म्याट्रिक्स आउनु पर्यो, तब मात्र यसलाई आइडेन्टिटी म्याट्रिक्स भन्न सक्छौँ। जस्तै कि ए भन्ने एउटा म्याट्रिक्स मानिलिउँ, जे पनि हुनसक्छ, मैले माने ए बी सी डी माने, ठिक छ। यो 2x2 को अर्डरको म्याट्रिक्स हो। त्यसै गरी बी भन्ने एउटा जेड भन्ने एउटा म्याट्रिक्स माने, जुनसुकै म्याट्रिक्स पनि हामीले राख्न सक्छौँ। जेड भनेको 0 0 0 0 नल म्याट्रिक्स माने भने अब ए प्लस जेड र जेड प्लस ए गर्दाखेरि भ्यालु एउटै आउनु पर्यो। आउँछ कि आउँदैन हेरौँ है त। सुरुमा हामी ए र जेडलाई जोडौँ है। ए प्लस जेड भन्दाखेरि ए को भ्यालु कति छ, ए बी सी डी हो, ए बी सी डी यो म्याट्रिक्स छ, प्लस जेड को भ्यालु 0 0 0 0 छ। ल हेर्नुहोस् त, अब हामीले सिकिसकेका छौँ जोड्नलाई। ए मा यो 0 0 जोड्ने ए प्लस 0, बी मा यो 0 जोड्ने बी प्लस 0, सी मा यो 0 जोड्ने सी प्लस 0 र डी मा यो 0 जोड्ने डी प्लस 0 है त। ल यसरी चाहिँ हामीले यसलाई हेर्न सक्छौँ। अब यो भनेको ए मा 0 जोड्दा ए नै भयो, बी मा 0 जोड्दा बी नै भयो, सी मा 0 जोड्दा सी नै भयो र डी मा 0 जोड्दा डी नै भयो। ल हेर्नुहोस् त, ए प्लस जेड गर्दाखेरि यही ए भन्ने म्याट्रिक्स आयो क्या नि त, ए यो भनेको ए को भ्यालु हो क्या नि त, हो नि, भनेपछि यो पनि 2x2 को म्याट्रिक्स छ। यसरी चाहिँ ए प्लस जेड जोड्दाखेरि ए आयो। अथवा अब जेड प्लस ए गर्दाखेरि नि भ्यालु एउटै आउँछ, जेडलाई अगाडि राख्ने र एलाई पछाडि राख्ने र जोड्दाखेरि यही भ्यालु आउँछ। हो यस्तो खालको प्रोपर्टीलाई हामी आइडेन्टिटी प्रोपर्टी भनेर भन्छौँ, एकात्मक गुण भनेर भन्छौँ, ठिक छ। ल यसरी चाहिँ हामीले चाहिँ यसलाई बुझ्न सक्छौँ। ए प्लस जेड अथवा जेड, अब यो जेड भन्ने जुनसुकै म्याट्रिक्स हुनसक्छ, तर यो म्याट्रिक्स कस्तो हुनु पर्यो भन्दाखेरि चाहिँ यही आउने खालको म्याट्रिक्स हुनु पर्यो र यो आउनको लागि यहाँ जेरै हुनुपर्छ है त। ल यसरी चाहिँ हामीले आइडेन्टिटी प्रोपर्टी म्याट्रिक्सको बुझ्न सक्छौँ। ल यसरी हामीले एडिसन अफ म्याट्रिक्स बुझ्यौँ र एडिसनमा भएका प्रोपर्टीहरू बुझ्यौँ। अब सब्ट्र्याक्सन अफ म्याट्रिक्समा चाहिँ चर्चा गरौँ है त। र सब्ट्र्याक्सन अफ म्याट्रिक्स भने ठ्याक्कै उस्तै नै हो, सजिलो छ, केही गाह्रो छैन।
र यसमा पनि हामीले सम्झाउनु पर्ने कुरा भनेको म्याट्रिक्सहरूलाई घटाउनको लागि हाम्रो म्याट्रिक्सहरूको एउटै अर्डर हुनुपर्छ है। जसरी एडिसनमा चाहिँ दुईटा म्याट्रिक्सलाई जोड्नको लागि चाहिँ हामीसँग एउटै अर्डर हुनु पर्थ्यो भने अहिले सबट्र्याक्सनको लागि पनि हामीसँग एउटै अर्डर हुनुपर्छ है त। यो कुरा बुझ्नु होला। ल सबट्र्याक्सन अफ म्याट्रिक्स, ल म्याट्रिक्सहरूको चाहिँ म्याट्रिक्सहरूलाई घटाउँदाखेरि के हुन्छ त अब भन्दाखेरि जस्तै कि अब घटाउनको लागि हामीसँग दुईटा चिज त चाहिए नै हाल्यो सर्वप्रथम त। अब 3-4वटा म्याट्रिक्सहरूको यो सबट्र्याक्सन जतिमा पनि गर्न सकिन्छ। सर्वप्रथम हामीलाई कम्तीमा दुईटा चाहिँ म्याट्रिक्स चाहियो। जस्तै कि म्याट्रिक्स लिएँ मैले, ए भन्ने म्याट्रिक्स, ए बी सी डी भन्ने लिएँ, र बी भन्ने म्याट्रिक्स चाहिँ ई एफ जी एच। ल यो पनि 2x2 को म्याट्रिक्स छ, यो पनि 2x2 को म्याट्रिक्स छ। दुईटा रो दुईटा कोलम, दुईटा रो दुईटा कोलम। ल यसरी चाहिँ मैले यो म्याट्रिक्स लिएँ भने अब सबट्र्याक्सन अफ म्याट्रिक्स हेर्नुहोस् है। अब एबाट बी घटाउनु पर्यो भने एबाट चाहिँ बी घटाउँदाखेरि हेर्नुहोस् है, पहिला ए को भ्यालु लेख्नु पर्यो, ए बी सी डी माइनस बिचमा र बी भनेको ई एफ जी एच। ल अब हेर्नुहोस् त, एमा ई घटाउँदा ए के भयो, ए माइनस ई भयो, बी माइनस एफ भयो, सी माइनस जी भयो, र डी माइनस एच भयो। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। अब यसको पनि अर्डर हेर्नुहोस् त, एउटा रो त्यसै गरी अर्को रो, दुईटा रो दुईटा कोलम भनेपछि यसको पनि अर्डर 2x2। यसरी चाहिँ हामीले म्याट्रिक्सको सबट्र्याक्सन गर्न सक्छौँ। अब यसमा अङ्क राखेर हेरौँ है। अङ्क राखेर गर्दाखेरि अझ तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। यो चाहिँ जनरल रूपमा मैले तपाईँहरूलाई बुझाएँ। जस्तै कि एबिसिडीको ठाउँमा अब मैले अङ्क राखेर गरेँ भने तपाईँहरूलाई अझ बुझ्न सजिलो हुन्छ है त। ल हेर्नुहोस् त, यहाँ 4 छ, 3 7 2 छ, यहाँ 5 9 8 3 छ। ल हेर्नुहोस् त, अब के गर्ने घटाउँदाखेरि जहिले पनि हामीले बुझिसकेका छौँ कम्पोनेन्ट अफ म्याट्रिक्समा यो A11 को पोजिसन हो भने यो पनि A11 को पोजिसन हो। अर्थात् यो र यो अब घटाउन मिल्यो भन्नुको मतलब 4 माइनस 5 लाई हामीले घटाउन मिल्यो। त्यसै गरी यो A12 को पोजिसन हो भने यो पनि A12 को पोजिसन हो। अर्थात् फर्स्ट रो सेकेन्ड कोलम, यो पनि फर्स्ट रो सेकेन्ड कोलम हो। त्यो भएर 3 माइनस 9 गर्न सकियो। त्यसै गरी अब 7 यो भनेको चाहिँ सेकेन्ड रो फर्स्ट कोलम हो, र 8 भनेको पनि सेकेन्ड रो फर्स्ट कोलम हो है त। त्यो भएर 7 माइनस 8 गर्न मिल्छ। त्यस्तै अब अर्को भनेको 2 माइनस 3, किनभने यो पनि सेकेन्ड रो सेकेन्ड कोलम हो, र यो 3 पनि सेकेन्ड रो सेकेन्ड कोलम भनेपछि 2 माइनस 3 गर्न मिल्छ। अब यसलाई गर्दाखेरि 4 माइनस 5 भनेको -1, 3 माइनस 9 भनेको -6, 7 माइनस 8 भनेको कति भयो -1, र 2 माइनस 3 भनेको -1। यसरी चाहिँ हामीले म्याट्रिक्सलाई घटाउन सक्छौँ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन है। यहाँ भ्यालु जतिसुकै आओस् हामीले आफ्नो सबट्र्याक्सनलाई चाहिँ बिगार्नु भएन है। हामीले आफ्नो सबट्र्याक्सनलाई बिगार्नु भएन। हामीले सिक्ने भनेको त्यही भएर तपाईँहरूलाई मैले कन्सेप्ट सिकिसकेपछि म्याथको प्रोसेस चाहिँ स्टेपहरू कसरी गर्ने त्यो कुरा चाहिँ हामीले जान्नुपर्छ। स्टेपहरू हामीले सिक्ने है म्याथमेटिक्स सल्भ गर्दाखेरि। ल त घटाउने तरिका सिक्यौँ, र यसरी यो पनि 2x2 कै म्याट्रिक्स छ। यसरी दुईवटा सेम अर्डरको म्याट्रिक्स छ भने त्यसलाई घटाउँदाखेरि त्यसको पनि के आउने रहेछ, सेम नै अर्डर आउने रहेछ हो। यसरी चाहिँ हामीले सबट्र्याक्सन अफ म्याट्रिक्सलाई बुझ्न सक्छौँ। त्यस्तै गरी अब अर्को भ्यालु हेरौँ। जस्तै कि ए भन्ने म्याट्रिक्समा मैले 8 10 2 3 राखेको छु, र बी भन्ने म्याट्रिक्स मैले अर्को -3 4 -2 1 राखेको छु भने अब यसलाई घटाउनु पर्यो। हेर्नुहोस् है, यो मात्र लिएको छ है मैले, अरू केही लिएको छैन। जस्तै कि यो ए भन्ने म्याट्रिक्स छ, यो बी भन्ने म्याट्रिक्स छ, अथवा यसलाई PQ जे पनि म्याट्रिक्सको नोटेसन जे पनि राख्न सकिन्छ। तपाईँले बुझिसक्नु भएको छ। अब हेर्नुहोस् त, यो 8 मा -3 घटाउनु पर्यो, 8 माइनस -3। हेर्नुहोस् है, नझुक्किनु होला। जहिले पनि यहाँ माइनस साइन आउने बित्तिकै यसरी ब्राकेटमा राखेर लेख्ने, नभए तपाईँहरू झुक्किनुहुन्छ है। त्यही भएर यो काम हो तपाईँहरूले गर्नु पर्यो। 8 मा यो माइनस बिचको छँदैछ, अनि -3 आउने बित्तिकै यसरी ब्राकेटमा राख्ने, तपाईँहरूलाई थाहा नै छ यो। अब 10 - 4
10 - 4 ठिक छ। त्यसै गरी अर्को 2 3 छ अथवा 2 मा अब -2 घटाउनु पर्यो 2 - 2 र अर्को 3 मा 1 घटाउनु पर्यो 3 - 1 ल यसरी चाहिँ अब यो म्याट्रिक्सलाई निकाल्नु पर्यो 8 अनि माइनस इन्टु माइनस भनेको प्लस हो 8 + 3 भनेको 11 त्यसै गरी 10 - 4 भनेको 6 2 अनि माइनस इन्टु माइनस भनेको प्लस हो 2 + 2 भनेको 4 हो र 3 - 1 भनेको 2 हो यसरी हामीले म्याट्रिक्सको चाहिँ सबट्र्याक्सन अर्थात् म्याट्रिक्सहरूलाई घटाउन सक्छौँ है। एकदम सजिलो छ है यसलाई बुझ्न केही गाह्रो छैन। ल यति कुरा तपाईँहरूले बुझ्ने बित्तिकै हो म्याट्रिक्समा भएको यसरी एडिसन र सबट्र्याक्सनको सबै कुराहरू गर्न सक्नुहुन्छ। साथसाथै म्याट्रिक्सको जुन एडिसनको प्रोपर्टी अनुसारको जुन प्रब्लमहरू छ त्यसलाई पनि तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ। ल यति कुरा चाहिँ तपाईँहरूले चाहिँ यो भिडियोमा बुझ्नु होला र अब यो भिडियो हेर्दा तपाईँहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ। यसकै आधारमा चाहिँ तपाईँहरूले प्रब्लमहरूलाई प्र्याक्टिस गर्नु होला। मैले यहाँ इक्जाम्पल गराएर नै सबै कुराहरू देखाएको छु तपाईँहरूलाई सजिलो हुन्छ भनेर हो। तपाईँहरूले अभ्यास आफै गर्न सक्नुहुन्छ योसँग रिलेटेड र तपाईँहरूलाई यो भिडियो हेर्दा केही कन्फ्युजन भएको छ अथवा केही कुराहरू आएन प्रब्लम गर्दै जाँदा भने तपाईँहरूले हामीलाई यो नम्बर 9849595895 यो नम्बरमा हामीलाई कल अथवा मेसेज गर्न सक्नुहुन्छ। साथसाथै यही नम्बरको हामीसँग व्हाट्सएप छ, भाइबर छ, टेलिग्राम छ हो। व्हाट्सएप, भाइबर, टेलिग्राममा पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ। व्हाट्सएप, भाइबर र टेलिग्राममा हामीलाई मेसेज गर्नुलाई त र साथसाथै चाहिँ तपाईँहरूले नेपाल अनलाइन स्कुलको फेसबुक त्यसै गरी टिकटक र इन्स्टाग्राममा पनि हामीलाई फलो गरेर चाहिँ आफूलाई लागेको चाहिँ प्रब्लमहरू आफूलाई पढ्दाखेरि गाह्रो भएको कुराहरू चाहिँ मेसेज गर्न सक्नुहुन्छ है। र साथसाथै अब यो भिडियो तपाईँहरूले हेर्ने बित्तिकै यसलाई सक्दो सेयर गर्नुलाई किनभने तपाईँहरू जस्तै विद्यार्थीहरूको लागि एकदमै यसले हेल्प गर्छ र आफ्नो साथीहरूलाई चाहिँ सकभर सेयर गर्नुहोला है त। र यसलाई हेर्ने बित्तिकै सेयर गर्नुहोस् है। अनि अब तपाईँहरूलाई भन्नै पर्दैन नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब नै गरिहाल्नुहुन्छ तपाईँहरूले किनभने यस्तै खालको महत्त्वपूर्ण भिडियोहरू हामी तपाईँहरूमा आज लिएर आइरहन्छौँ। हो त्यसलाई चाहिँ नछुटाइकन हेर्न बुझ्नको लागि चाहिँ तपाईँहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नु होला नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई। त्यो मैले तपाईँहरूलाई भन्न पर्दैन र त्यो गर्नुभयो भने अब तपाईँहरू अहिले 10 मा हुनुहुन्छ 9 मा हुनुहुन्छ जतिमा हुनुहुन्छ यसको साथसाथै 11 12 मा पनि हामीले कन्टेन्टहरू यस्तै खालको कन्टेन्टहरू बनाइरहेका छौँ। र आफ्टर एसी मेन तपाईँहरू एसीको विद्यार्थी हुनुहुन्छ एसी सके पछाडि ब्रिज कोर्स कसरी गर्ने के गर्ने भन्ने कुरा पनि हामी तपाईँहरूमा आज लिएर आउँछौँ र ब्रिज कोर्सहरू पनि हामी तपाईँहरूलाई दिन्छौँ र त्यो क्लासहरूमा पनि जोइन भएर तपाईँहरूले पढ्न सक्नुहुन्छ है। र यो कुरा चाहिँ मैले यहाँ जुन कुराहरू पढाएको छु त्यसलाई एकदम ध्यानपूर्वक बुझ्नु होला र यही अनुसार बुकका चाहिँ क्वेसनहरू प्र्याक्टिस गर्नु होला है त। यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। हामी अर्को भिडियोमा भेट्नेछौँ।